अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ। तत्त्वविज्ञानका अन्तर्वस्तु तथा अन्तर्विषयहरूले मनुष्यको जीवनका सबै आयामहरूलाई व्यवस्थित गर्न मद्दत गर्दछ। कसरी? हरिओम, धन्यवाद। हामी तत्त्वविज्ञानको श्रृङ्खलामा प्रवेश गरेका छौँ। तत्त्वविज्ञान र मनुष्यको स्थूल तथा सूक्ष्म शरीरको के कस्तो सम्बन्ध रहेको हुन्छ अथवा एक आपसमा के कस्तो प्रभाव, लक्षण, परिणामहरू रहेका हुन्छन् भन्ने हामी यो शीर्षकमा जान्ने प्रयास गर्नेछौँ। यसको पहिलो शीर्षक रहेको छ तत्त्वविज्ञान र मनुष्यको शरीरका आयामहरूको अन्तर्सम्बन्ध। हामी यसको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। ब्रह्माण्डमा दृश्य तथा अदृश्य जति पनि चिजवस्तुहरू छन् ती सबै पञ्चतत्त्व हुन्। पञ्चतत्त्व क्रमशः पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व र आकाश तत्त्व हुन्। पञ्चतत्त्वलाई पञ्चमहाभूत पनि भनिन्छ। भूत भनेको तत्त्व नै हो। ठोस कुराहरू पृथ्वी तत्त्वसँग सम्बन्धित रहेका छन्। तरल कुराहरू जल तत्त्वसँग, ऊर्जा तथा ताप अग्नि तत्त्वसँग, गति वायु तत्त्वसँग र खाली तथा खुल्लापन आकाश तत्त्वसँग सम्बन्धित रहेका छन्। सबै प्राणी, वनस्पति तथा पदार्थहरूको जीवन चक्र यिनै पञ्चतत्त्वको आधारमा चलिरहेको हुन्छ, नित्य निरन्तर रूपमा। मनुष्य दृश्य रूपमा स्थूल शरीरमा अस्तित्वमा छ, तर मनुष्यको समग्र जीवन चक्रलाई सूक्ष्म रूपमा हेर्ने हो भने मनुष्य भन्ने यही नै हो भनेर चिनाउने एकिन अङ्ग तथा एकिन स्थान, कुनै भाग केही पनि छैन उसको शरीरमा, किनकि उसको शरीर सम्पूर्ण रूपमा पञ्चतत्त्वहरूको सशक्त सम्मिश्रणको उपस्थिति हो। मनुष्य सबैभन्दा सुरुमा आमाको गर्भमा भ्रूणको रूपमा जन्मिन्छ तथा उम्रिन्छ र आमाले खाएको खाना, पिएको पानी, लिएको वायु तथा श्वास प्रश्वास, सूर्यको ताप तथा प्रकाश अर्थात् समग्रमा पञ्चतत्त्वबाट हुर्किँदै जान्छ गर्भभित्र। जब आमाको गर्भमा भ्रूण करिब 3 महिनाको हुन्छ तब भ्रूणमा आकाश तत्त्व अर्थात् स्वयं परमात्माको अभिन्न अंश आत्मा अर्थात् चेतना प्रवेश गर्दछ र सञ्चारित हुन्छ। भ्रूणको शरीर, मन, मस्तिष्क, हृदय सक्रिय हुन प्रारम्भ हुन्छ। बच्चाको शरीरमा श्वास पस्छ, ऊ चल्न चलमलाउन थाल्छ। बाहिरका गतिविधि, आमाका गतिविधिहरू उसको चेतनाले थाहा पाउन थाल्छ। यो सबै प्राकृतिक प्रक्रिया हो र यो सबै प्रक्रिया प्रकृतिले रचाउँछ स्वस्फूर्त रूपमा। यही रचनाकार प्रकृति नै वास्तविकतामा परमात्मा हो, अस्तित्व हो, अदृश्य शक्ति हो, परम शक्ति हो। प्रकृतिले आमाको गर्भमा मनुष्यको भ्रूण परिपक्व हुन तय गरेको 9 महिनाको समय अवधि पुरा भएपछि आमाको गर्भबाट हुर्किएको भ्रूण तथा बच्चा बाहिरको संसार तथा पृथ्वीलोकमा आउँछ र यस अघिसम्म अथवा जन्मिनु अघिसम्म आमाको माध्यमबाट अप्रत्यक्ष रूपमा आमाले ग्रहण गरिरहेको पञ्चतत्त्व अब प्रत्यक्ष रूपमा आफ्नै शरीरको माध्यमबाट ग्रहण गर्न प्रारम्भ गर्दछ। शिशुदेखि नै पञ्चतत्त्वको ग्रहणसँगै ग्रहण गरेको अवस्था अनुरूप उसको शरीर, प्राण ऊर्जा, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनाको विकास हुँदै जान्छ। पृथ्वी तत्त्व तथा माटोमा उब्जिएका अन्न, फल, तरकारी तथा अन्य खाद्य वस्तुहरू खाएर मनुष्यको मांसपेशी, नसा, अस्थिमज्जा अथवा अष्टधातुका प्रक्रियाहरू आदि बन्दछन् तथा विकास हुन्छन्। जल पिएर उसको शरीरका सबै तरल तथा द्रव्यहरू बन्दछन्। सूर्यको ताप, प्रकाश तथा किरणहरूले उसले खाएका आहार तथा तरल द्रव्यहरूलाई निश्चित क्रिया तथा प्रक्रिया अथवा प्रशोधन गरी शरीरमा सबैतिर सन्तुलित रूपमा सञ्चारित तथा वितरण गर्दछन्। वायु तत्त्व तथा श्वास प्रश्वासको माध्यमबाट प्राण ऊर्जा तथा जीवन ऊर्जा र अक्सिजन शरीरका नसनाडीहरू हुँदै शरीरभरि सञ्चारित हुन्छन्। आकाश तत्त्वको माध्यमबाट मनुष्यको मनमा विचार, भावमा भावनात्मक संवेग, बुद्धिमा बौद्धिकता, तर्क, वितर्क, सृजनशीलता, रचनात्मकता र सचेतनामा होस तथा जागरुकता अर्थात् साक्षी भावको सञ्चारित भएर पञ्चतत्त्वका सबै आयामहरूको संयोगबाट अनेक अंश तथा भागहरू एक आपसमा जोडिँदै अथवा सबै अंशहरू मिलेर मनुष्यको सिङ्गो स्थूल शरीर निर्मित भएको हुन्छ। यसकारण मनुष्य भनेको यो चाहिँ अङ्ग तथा यो चाहिँ भाग तथा यो चाहिँ स्थान हो भन्ने केही पनि हुँदैन उसको शरीरमा।
उसको शरीरका दृश्य अदृश्य सबै कुराहरू सबै नै पञ्चतत्त्व हुन्। पञ्चतत्त्व बाहेक हामी भित्र, हामी बाहिर तथा समुच्च ब्रह्माण्डमै केही पनि छैन। परमात्मा पनि पञ्चतत्त्व हो, आकाश तत्त्व हो भनिन्छ। हाम्रो आध्यात्मिक दर्शन साहित्यहरूमा आकाश तत्त्वलाई नै परमात्मा तत्त्व मानिएको छ। मनुष्यको स्थूल र सूक्ष्म दुवै शरीर पञ्चतत्त्वको सम्मिश्रणको समग्र स्वरूप भएकोले पाँचवटा तत्त्वहरूमध्ये कुनै एक तत्त्वमा मात्र पनि असन्तुलन तथा गडबडी भयो भने विभिन्न प्रकारले मनुष्यको समग्र जीवन नै असन्तुलित हुन्छ। शारीरिक रूपमा, मानसिक रूपमा, प्राणिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक र पारमार्थिक रूपमा असन्तुलन आउँछ मनुष्यको शरीरमा। यी सबै आयामहरूमा असन्तुलन आउँछ तथा बिरामी, अस्वस्थता, चुनौती, समस्याहरू देखिन्छन्। पृथ्वी तत्त्व तथा आहार असन्तुलित भयो भने शरीरमा पौष्टिक तत्त्वको अपर्याप्तता तथा अभाव हुन्छ र यसका अनेकौं नकारात्मक प्रभावहरू देखिन्छन् अस्वस्थता, रोग तथा समस्याहरूका रूपमा। जल तत्त्व तथा पानी असन्तुलित भयो भने शरीरले ग्रहण गरेको आहारको सही ढङ्गले प्रक्रिया तथा प्रशोधन, रस बन्ने प्रक्रिया हुन सक्दैन र यसका अनेकौं नकारात्मक प्रभावहरू देखिन्छन् अस्वस्थता, रोग तथा समस्याहरूका रूपमा। अग्नि तत्त्व तथा सूर्यको ताप, प्रकाश, किरण असन्तुलित भयो भने शरीरले ग्रहण गरेको आहार र पानीको सही ढङ्गले प्रक्रिया तथा प्रशोधन हुन सक्दैन र यसका अनेकौं नकारात्मक प्रभावहरू देखिन्छन् अस्वस्थता, रोग तथा समस्याहरूका रूपमा। त्यसैगरी वायु तत्त्व तथा अक्सिजन तथा प्राण ऊर्जा अर्थात् जीवन ऊर्जा असन्तुलित भयो भने शरीरले ग्रहण गरेको आहार, पानी र सूर्यबाट प्राप्त ताप, प्रकाश, किरणको सही प्रक्रिया तथा प्रशोधन हुन सक्दैन र यसका पनि अनेक नकारात्मक प्रभावहरू देखिन्छन् अस्वस्थता, रोग तथा समस्याहरूका रूपमा। त्यस्तै आकाश तत्त्व मनुष्यको मन तथा भाव र स्वयं परमात्माको अभिन्न अंश आत्मा अर्थात् चेतना असन्तुलित भयो भने शरीरले ग्रहण गरेको आहार, पानी, सूर्य, वायुका सबै प्रक्रियाहरू सही ढङ्गले सुचारू हुन सक्दैनन् किनकि मनुष्यको मन, भाव, बुद्धि, सचेतनालाई सही ढङ्गले चलाउने आत्मा अर्थात् चेतनाले हो र शरीरलाई सही ढङ्गले चलाउने मन, भाव, बुद्धि, सचेतना, विवेक, तर्कले हो। यसकारण पञ्चतत्त्वमध्ये कुनै एक तत्त्वलाई पनि आफ्नो शरीरमा असन्तुलन हुन दिनु हुँदैन र यसका लागि जीवन जिउने कलाका विभिन्न साधना विधिहरू योग, ध्यान साधना तथा योग ध्यान चिकित्सा, आयुर्वेद चिकित्सा, प्राकृतिक चिकित्सा, प्रकृति चिकित्सा, मर्म चिकित्सा, ध्वनि चिकित्सा, सुगन्ध चिकित्सा यस्ता थुप्रै चिकित्साहरू छन् पूर्वीय सनातन जीवनशैलीमा आदिको अनुसरण गर्नुपर्दछ। जीवन जिउने कलाका यी साधना तथा चिकित्सा विधिहरूको अपर्याप्त ज्ञान तथा अन्य कारणले साधना तथा चिकित्साका प्रक्रिया तथा विधिहरू मिलेनन् तथा गलत किसिमले अभ्यास गरियो भने पञ्चतत्त्व असन्तुलित हुन्छन् तथा सन्तुलनमा आउन सक्दैनन् र कतिपय अवस्थामा त अझ बिग्रिन पनि सक्छन्। यस्तो अवस्थामा मनुष्यको समग्र जीवन असन्तुलित तथा अव्यवस्थित हुने सम्भावना अझ बढेर जान्छ र उसको शरीर, मन, प्राण ऊर्जा, भाव, बुद्धि, आत्मा अर्थात् चेतनाका नियमित प्रक्रियाहरू अवरुद्ध हुन सक्छन् र उसको जीवन नै अव्यवस्थित हुन्छ र यसका अनेकौं नकारात्मक प्रभावहरू देखिन्छन् विभिन्न ज्ञात अज्ञात अस्वस्थता, रोग तथा समस्याहरूका रूपमा सम्बन्ध खराब अथवा असफलता, डिप्रेसन, अनेक समस्याहरू शारीरिक, मानसिक, भावनात्मक, चेतनात्मक, बौद्धिक सबै प्रकारका समस्याहरू मनुष्यमा देखिन सक्छन् हाम्रो पञ्चतत्त्वमा असन्तुलन आयो भने। यस प्रकार मनुष्यको जीवन स्वस्थ, सक्रिय, सहज, सरल, विकसित, समृद्ध, सफल, सन्तुलित तथा व्यवस्थित गर्न र सार्थक बनाउनका लागि पञ्चतत्त्वको अत्यन्तै महत्त्वपूर्ण भूमिका तथा योगदान रहेको हुन्छ। तसर्थ पञ्चतत्त्व र शरीरको सन्तुलनमा रहे हरेक व्यक्ति आफू स्वयं नै सचेत हुनु अत्यावश्यक हुन्छ। पञ्चतत्त्वलाई सन्तुलित गर्ने सबैभन्दा सशक्त, प्रभावकारी र उपलब्धिमूलक तथा परिणाममूलक एउटा मात्र साधना योग साधना हो। योग साधना अन्तर्गत हामीले मोटामोटी रूपमा 8वटा अङ्ग भए पनि 3वटा अङ्गको प्रयोगात्मक अभ्यास गर्छौँ। योग आसन, प्राणायाम र ध्यान।
सनातन धर्म र पञ्चतत्त्व सन्तुलनको अन्तर्सम्बन्ध। यसको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। मनुष्यको जीवन सही ढङ्गले व्यवस्थापन गर्नका लागि सनातन धर्ममा गर्भ संस्कारदेखि मृत्यु संस्कारसम्म अनेकौँ प्रकारका संस्कारहरू धर्म तथा संस्कृतिका रूपमा सदियौँदेखि अनुसरण गर्दै आइएका छन्। यी सबै संस्कार, धर्म तथा संस्कृतिका व्यवस्था तथा प्रक्रियाहरू मनुष्यको स्थूल र सूक्ष्म शरीरको पञ्चतत्त्वको सम्मिश्रण, सन्तुलन तथा व्यवस्थित राख्नका लागि नै अनुसरण गराइएका पनि हुन्। यी धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, चालचलन, रहनसहनहरू आदि सबै मनुष्यको शरीर निर्माणको मूल स्वरूप पञ्चतत्त्वलाई सन्तुलनमा राखेर उसको जीवनको विकास गर्न तथा जीवनको मूल्य बढाउनका लागि गरिएका हुन्। मनुष्यको शरीरमा पञ्चतत्त्व सन्तुलन गरेर उसको जीवनको विकास गर्न र जीवनको मूल्य बढाउन विभिन्न उपाय तथा साधना, विधि, प्रक्रिया तथा तौर तरिकाहरूका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानहरूका विषयहरूको प्रयोगात्मक अभ्यास गर्दै आइएको छ। प्राचीन कालदेखि नै तथा ऋषिमुनिहरूको सभ्यता कालदेखि नै अध्यात्म साधना, योग साधना, ध्यान साधना आदिका रूपमा सनातन अध्यात्म दर्शनले मनुष्यको जीवनको विकास र जीवनको मूल्य तथा महत्त्वबारे अझ प्रष्ट पार्ने प्रयास गरेको छ। बडो रोचक ढङ्गले विभिन्न प्रकारले उपमा, उदाहरण, चरित्र चित्रणहरू गरेर सनातन अध्यात्मका अनुसार मनुष्य 84 लाख प्रकारका योनि तथा जुनी पार गरेर बल्ल अन्तिममा मनुष्यको योनिमा जन्म लिन्छ। यसकारण मनुष्यको योनि अत्यन्तै मूल्यवान र महत्त्वपूर्ण हुन्छ। यो महत्त्वलाई कायम राख्न मनुष्यको शरीरका सबै आयामहरू जो प्रत्यक्ष रूपमा पञ्चतत्त्वको सम्मिश्रणबाट बनेका छन्, यसलाई सन्तुलित तथा व्यवस्थित राख्नु अपरिहार्य हुन्छ र यसका लागि जसरी तथा जुन विधिबाट हुन्छ शरीरका पञ्चतत्त्वको मात्रा मिलाउनु तथा सन्तुलनमा कायम राख्नु नै एकमात्र विकल्प हो। मनुष्य योनि तथा मानव जीवनको महत्त्व अझ प्रष्ट हुने गरी भगवान श्रीकृष्णले भगवद् गीतामा भन्नुभएको छ, इन्भर्टेड कमाभित्र छ, मनुष्य सबै योनिमा उत्कृष्ट योनि हो। त्यसैले सबै योनिहरूको चक्र पुरा गरिसकेपछि सबैभन्दा अन्तिममा मनुष्य योनि आउँछ। 84 लाख योनिमा मनुष्य योनिमा जन्म लिनुको प्रमुख लक्ष्य अध्यात्म साधना तथा योग साधना गरेर आफ्नो शरीर, मन, प्राण, ऊर्जा, भाव, बुद्धि, सचेतना अर्थात् समग्रमा पञ्चतत्त्वलाई शुद्ध, पवित्र, सक्रिय, जागृत, सन्तुलित तथा व्यवस्थित बनाएर आफ्नो वास्तविक जन्मदाता परमपिता तथा आफ्नो वास्तविक मूल स्वरूप परमात्मामा योगस्थ भएर विभिन्न योनिमा जन्मिरहनु र मरिरहनु पर्ने जन्म मृत्युको चक्रबाट मुक्त भएर मोक्ष तथा निर्माणमा उपलब्ध हुनु हो। यसकारण मनुष्यको जीवनको क्षण क्षणको समय र जीवन अत्यन्तै महत्त्वपूर्ण छ। यी महत्त्वपूर्ण क्षणहरूलाई त्यसै खेर नफाल। तसर्थ हे मनुष्य, तिमी आफ्नो शरीरका सबै आयामहरू तथा पञ्चतत्त्वहरू सन्तुलित, व्यवस्थित र विकसित गरेर आफूलाई सधैँ शुद्ध, आरोग्य, ऊर्जावान, सक्रिय बनाएर परमात्मा प्राप्तिको मार्ग सहज बनाउने सद्विचार, सत्कर्म, सर्वकल्याण, दया, करुणा, दान, पुण्य, सेवा, परोपकार, श्रद्धा, भक्ति, योग, ध्यान, अध्यात्म, धर्म, संस्कार, संस्कृति साधनाका गतिविधिहरूमा लगाऊ। इन्भर्टेड कमा बन्द भएको छ। भगवान श्रीकृष्णले पनि मनुष्य योनिको महत्त्व र मनुष्य योनिमा पञ्चतत्त्वको महत्त्वको बारेमा, पञ्चतत्त्व सन्तुलन गराउनु पर्ने र आफूलाई त्यही अनुसार विकास गरेर परमात्मामा योगस्थ हुनलाई आफ्नो लागि पात्रता विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। हामीले यो शीर्षकलाई यहीँ सम्पन्न गरेका छौँ। अर्को शीर्षक रहनेछ हाम्रो पृथ्वी तत्त्वको बारेमा संक्षिप्त जानकारी। हरि ओम, धन्यवाद, शिवोहम।